आजको नेपाली बसमा हामी सुदूरपश्चिम प्रदेशतिर जान चाहन्छौँ। त्यहाँका मुख्यमन्त्री त्रिलोचन भट्ट यतिखेर हामीसँग सिधा सम्पर्क हुनुहुन्छ। मुख्यमन्त्री तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु। मुख्यमन्त्री धन्यवाद सर। सुदूरपश्चिम भयावह स्थितिमा पुग्या हो, कोरोनाको कुरा गर्दाखेरि, संक्रमणको संख्याको कुरा गर्दाखेरि, मृतकको कुरा गर्दाखेरि भयावह स्थितिमै पुगिसक्यो भन्न त मिल्दैन, तर संक्रमणहरू केही बढेका छन् पहिले भन्दा। संक्रमण किन बढ्यो, के कारणले बढ्यो, केही तथ्याङ्कहरू छ तपाईँसँग? संक्रमण बढ्नको कारण भनेको अहिले पछिल्लो चरणमा जुन बाहिरबाट आउने क्रम बढ्यो, खास गरेर भारततिरबाट जो हाम्रा नेपाली दाजुभाइहरू, हाम्रा जो भारतमा रोजगारी गर्न गएका साथ दाजुभाइहरू जो फर्किसकेपछि केही थप देखिएको छ। यहाँहरूलाई सबैलाई थाहा छ होला, सुरुवाती चरणमा सुदूरपश्चिममा पहिलो सबभन्दा धेरै कोरोना देखिएको थियो र त्यतिखेर हामीले एकदमै मेहनत गरेर त्यसलाई रोकथाम गर्नको लागि प्रयास गऱ्यौँ र प्रदेश सरकार त्यसमा सफल पनि भएको थियो र 40-45 दिनसम्म हाम्रो सुदूरपश्चिममा कोरोना देखिएको थिएन। जब पछिल्लो चरणमा अलिकता सिमानामा खुकुलो भइसकेपछि, सिमानाबाट मान्छेहरू प्रवेश आउने क्रम सुरु भइसकेपछि केही बढेको छ, चेक जाँच जारी छ र हामी त्यसको व्यवस्थापन पनि, उपचारको व्यवस्थापन पनि गरिरहेका छौँ। अब भयावह स्थिति नै भइसक्यो भन्न त मिल्दैन, तर केही बढेको छ र त्यसलाई हामी कन्ट्रोलमा ल्याउन सक्छौँ। होइन, कोरोनाको कुरा गर्दाखेरि, सुदूरपश्चिमको कुरा गर्दाखेरि समस्या जटिलतातिर गएको छ मुख्यमन्त्री, किनभने तपाईँले काम गर्नुभएको छ तर पनि परिणामहरू जनताले पाएका छैनन् र धेरैले के भनेका छन् भने कोरोनाको पुष्टि चाहिँ मृत्युपछि मात्र हुन्छ नि, किन, के कारणले भन्नुहोस् त? तपाईँले किन परीक्षण गराउन सक्नु भएन? अनि यो त यस्तो भयो, परीक्षणको बारेमा मैले कुरा गर्दाखेरि सबैभन्दा धेरै सुदूरपश्चिममा परीक्षण भएको छ, यो राष्ट्रिय स्तरको डाटा हेर्दा पनि हजुरले थाहा पाउनुहुन्छ। एउटा कुरा, हामीले सुरुवाती चरणमा 9 जिल्लामा हेलिकप्टरबाट स्वाब लिने कामहरू, चेक जाँच गर्ने कामहरू पनि गरेका थियौँ र अहिले पनि हाम्रो परीक्षण जारी नै छ, एउटा कुरा। दोस्रो कुरा, अब नेपालभरिकै रेकर्ड हेर्दाखेरि के देखिएको छ भने मृत्यु भइसकेपछि त्यो पोजिटिभ देखिएको रिपोर्टहरू आएका छन्, सायद मलाई लाग्छ कोरोनाकै कारणले हस्पिटलमै भर्ना भएर आइसियुमा राखेर, भेन्टिलेटरमा राखेर त्यसरी मृत्यु भएको कोही पनि देखिएको छैन नेपालभरि नै। त्यस कारणले त्यो एउटा कुरा हो, एउटा बहसको कुरा हो र यहाँको एउटा अब खासरी नेपालकै स्वास्थ्य सेक्टरले कसरी हेरिराखेको छ, यहाँका विज्ञहरूको कसरी त्यो यो कोरोना सम्बन्धी के हो भन्ने कुरा एउटा विषय भयो। तर हामीले चेक जाँच गर्ने कुराहरूमा कुनै कमी राखेका छैनौँ। त्यही मैले भन्दैछु, अब यो अहिलेसम्म जुन देखिएको छ त्यो त्यस्तो देखिएको छ र त्यसको पछाडिको कारण भनेको के हो भने, बिना लक्षण, जब लक्षण नदेखियो भने, एकदमै बिमारी त्यस्तो नदेखियो भनेपछि अलिकता त्यसमा केही समस्याहरू हुँदो रहेछ। तैपनि अब हामी त्यसलाई रोक्नको लागि चेक जाँचहरू बढाउने कुरा, ऱ्यापिड टेस्ट बढाउने कुरा, पिसिआर बढाउने कुरामा लागेका छौँ। केही सामग्रीको अभावले गर्दाखेरि केही अलिकता जति तीव्र हामी जान खोजिरहेका छौँ त्यो नभएको हुनसक्छ, तर अहिले प्रदेश सरकारले आफै पनि सामग्री मगाएर पनि हामीले चेक जाँच गरिरहेका छौँ र हामी गर्छौँ र त्यस्तो अवस्था नआउँदिनको लागि अब हामीले अगाडि बढ्ने भनेर प्रदेश सरकारले निर्णय गरेर गरिसकेको छ र त्यो आधारमा हामी काम गरिरहेका छौँ। अब सुदूरपश्चिमको क्वारेन्टाइनको कुरा गर्दाखेरि धेरै समस्याहरू देखेको छ मुख्यमन्त्री, अब तपाईँले कसरी काम गर्नुभएको छ, धनगढीबाट मलाई प्रत्येक दिन फोन आउँछ, त्यहाँका जनताले चाहिँ विभिन्न जिल्लाका मान्छेहरूले पनि मलाई फोन गर्छन्, लौन ऋषि धमलाजी हामी कहाँ त अब समस्या आयो, जटिलतातिर गयो, सरकारले राम्रोसँग काम गर्न सकेन, सङ्घीय सरकारले अथवा प्रदेश सरकारले अथवा स्थानीय तहको सरकार पनि यतिखेर कमजोर भयो भनेर उनीहरूले भनिरहेछन्, वास्तविकता के हो सुदूरपश्चिमको कुरा गरेको मैले? यो अहिले पछिल्लो चरणमा जति मान्छेहरू हाम्रो बाहिरबाट आएका छन् यो बसाल्दाखेरि केही अलिकता समस्याहरू, केही अलि दुःख हुने कुरा स्वाभाविक जस्तो लाग्छ मलाई, किनभने यसलाई हामीले अन्यथा लिनु हुँदैन। अहिले विश्वव्यापी रूपबाट जुन प्रकारको यो महामारीको जुन सङ्कट पैदा भएको छ, त्यो सङ्कटबाट बच्नको लागि हामीले जो प्रयास गरेका छौँ, नेपाल सरकारले जो प्रयास गरेको छ, प्रदेश सरकारले प्रयास गरेको छ, स्थानीय तहहरू आफै खटिराखेको स्थिति छ र यसको बावजुद पनि केही तलमाथि हुने कुरा, केही कमी कमजोरी हुने कुरा भएका हुन सक्छन्, तर यसको अर्थ यो होइन कि प्रदेश सरकारले केही पनि गरेन, जनप्रतिनिधिहरूले केही पनि गरेन, सरकारले कामै गरेको छैन भन्ने कुरा जो प्रचारबाजी छ यो गलत छ। यसको
कुनै अर्थ छैन। तर हामीले अहिले अहिले पछिल्लो चरणमा जुन प्रकारको मान्छेहरू धेरै बढिसकेपछि मैले तपाईँलाई जानकारी गराउँ, अहिलेसम्म लगभग 60-65 हजार मान्छेहरू हामीले क्वारेन्टाइनमा राखिराखेको स्थिति छ। प्रदेशभरिका सबै स्कुलहरू लगभग भरिसकेको स्थिति छ। त्यसको बावजुद पनि हामीले मेहनत गरिरहेका छौँ, आवश्यक कुराहरू कसरी पूर्ति गर्नुपर्छ भन्ने कुराहरू त्यो विषयमा हामीले अगाडि बढिरहेका छौँ। र यसमा अलिकता समयमा नै यदि हामीले टोटल नेपालको नीति बनाउँदाखेरि हामीले लकडाउन सुरु हुने समयमा नै अलिकता हामीले हाम्रा मान्छेहरू बाहिरबाट ल्याउन सकेको भए त्यतिखेर सङ्क्रमण अरू देशहरूमा कम थियो, खास गरेर भारतमा सङ्क्रमण भयावह स्थितिमा नपुगिराखेको अवस्थामा नै यदि नेपालीहरू हाम्रा दाजुभाइहरू समयमा नै नीति बनाएर ल्याउन सकेको भए आज यो स्थिति कम हुन्थ्यो। तर त्यसमा केही न केही हाम्रो केही न केही माथिबाट खास गरी सङ्घीय सरकारबाट का एउटा नीति बन्दाखेरि केही न केही कमी रहेको जस्तो लाग्छ। तर यसको यो सँगसँगै पनि हामीले क्वारेन्टाइनको व्यवस्थापनको कुराहरू, सङ्क्रमण देखिसकेपछि त्यसको उपचारको कुराहरू, हस्पिटलहरूमा अलिक क्षमता बढाउने कुराहरू र सबै स्थानीय तहहरूमा अब आइसोलेसन वार्ड तयार गर्नुपर्छ, बेड तयार गर्नुपर्छ, सबैलाई हस्पिटलमा त्यो कुन समस्याका मान्छेहरूलाई कस्तो सिरियस अवस्थामा हस्पिटलमा भेन्टिलेटरमा राख्नुपर्छ र कस्तो सामान्य लक्षण नदेखेका मान्छेहरूको कसरी उपचार गर्ने भन्ने कुराहरूमा पनि हाम्रो छलफल भएको छ र त्यो नीति हामीले बनाएका छौँ। हामी त्यो अनुसार अगाडि बढिरहेका छौँ र तपाईँको मार्फत म सबै आम समुदायलाई के आग्रह गर्न चाहन्छु भने अहिलेको यो महामारीको अवस्थामा केही दुःख कष्ट केही पीडा हुन सक्छ, यसलाई अन्यथा लिनु हुँदैन। हामी सबै मिलेर नै यसको समाधान गर्ने हो, सबै मिलेर यसको मुकाबला गर्ने हो। प्रदेश सरकार एकदम लागेको छ र केही कमी कमजोरी भए पनि त्यसलाई सच्याएर नै त्यसलाई व्यवस्थित रूपबाट अगाडि बढ्नको लागि हामी अगाडि काम गरिरहेका छौँ। मुख्यमन्त्री, सुदूरपश्चिमको 5 जनाले क्वारेन्टाइनमै ज्यान गुमाएका छन्। भारतका विभिन्न सहरबाट फर्केका उनीहरूको उपचार र उचित हेरचाह नपाएर ज्यान गएको हो कि होइन, ठ्याक्कै भन्नुहोस् मलाई। होइन, अब यो केही अरू रोगको कारणले पनि त्यस्तो भएको छ, त्यो रिपोर्ट पनि त्यस्तो आएको छ। सबैको त्यो अब पोजिटिभ रिपोर्ट आएको कारणले नै, कोरोनाको कारणले नै मृत्यु भएको भन्ने छैन, अरूको कारणले पनि छ। अर्को कुरा एउटा यो क्वारेन्टाइनको विषयमा पनि हामीले अलिकता नयाँ तरिकाले सोच्नुपर्ने जरुरी छ। सबै मान्छेलाई हामीले व्यवस्थित ठुलो सङ्ख्यामा मान्छेहरू आइसकेपछि त्यसलाई क्वारेन्टाइनमा त्यति व्यवस्थापन गर्न नसक्ने परिस्थिति भइसकेपछि अब हामी कसरी जाने र त्यसको लागि के मापदण्ड अपनाउने भनेर सङ्घीय सरकारले पनि यसको लागि एउटा मापदण्ड तयार गर्नुपर्ने जरुरी देखिन्छ र हामीले पनि त्यो कुराहरू राखेका छौँ। किनभने देशैभरि एउटै मापदण्ड भयो भने काम गर्न सजिलो पनि हुन्छ, कुनै ठाउँमा एउटा गर्ने अर्को ठाउँमा अर्को गर्ने गरे पनि त्यसले त्यो अन्तर्विरोध पैदा गर्छ। त्यस कारणले अब क्वारेन्टाइनको व्यवस्थापन र क्वारेन्टाइन कस्तो खालको बनाउने, कतिसम्म मान्छे राख्ने, कति दिनसम्म राख्ने र कसरी राख्ने भन्ने कुरा एउटा मापदण्ड बनाएर नै अगाडि बढ्यो भने यी जो समस्याहरू देखिएका छन् यी समस्या समाधान हुन सक्छन् र हामी त्यसको लागि फेरि प्रदेश सरकारले एउटा कार्ययोजना नै बनाएर यस योभन्दा अगाडि नै हामीले जारी गरिसकेका थियौँ र त्यो अनुसार काम पनि भइरहेको छ। तर एक आधा घटनाहरू त्यस्ता भएका छन्, त्यसलाई अब सम्हाल्नेको लागि त्यसलाई हामीले त्यो घटना नघट्न दिनको लागि यहाँको सुरक्षा निकाय, यहाँको स्वास्थ्य निकाय, प्रदेश सरकार, स्थानीय सरकार एकदम गम्भीर रूपबाट लागेको छ र अब त्यस्तो घटना रोक्नको लागि प्रदेश सरकार कडाईपूर्वक तरिकाले लागेको छ, सावधानीपूर्वक तरिकाले अगाडि बढिरहेको छ। होइन, सुदूरपश्चिमको कुरा गर्दाखेरि मुख्यमन्त्री, मलाई धेरै नेताहरूले पनि भन्ने गर्नुहुन्छ, मैले धेरैसँग अन्तर्वार्ता पनि लिएको छु, अब तपाईँ क्रियाशील हुनुहुन्छ, सक्रिय पनि हुनुहुन्छ, काम त गर्नुभएको छ, तर त्यहाँ क्वारेन्टाइनको व्यवस्था अत्यन्त भद्रगोल भयो, राम्रोसँग काम हुन सकेन, जेल जस्तो भयो, त्यहाँ त समस्या नै समस्या देखियो भनेर धेरैले भन्छ नि, त किन क्वारेन्टाइनमा तपाईँहरू व्यवस्थापन गर्न चुक्नुभयो, के कारणले? होइन, अब यो भद्रगोलै भएको छ भन्ने कुरा त मलाई लाग्दैन, त्यो कुराहरू जे आएको छ त्यो त्यति उचित कुराहरू छैनन्। सायद अब यहाँलाई पनि थाहा होला, सुदूरपश्चिममा सबभन्दा व्यवस्थित क्वारेन्टाइन योभन्दा पहिले स्थापना गरेको कुरा र त्यो अनुसारको हामीले काम पनि गरिरहेको स्थिति हो। मैले भने अहिले मान्छेहरूको चाप बढ्दै जाने क्रममा जब ठुलो स्केलमा मान्छेहरू आउँछन् त त्यसको व्यवस्थापन गर्न, एकै ठाउँमा राख्न त्यो केही अप्ठ्यारो नै हुने कुरा नै रह्यो र हामीले सोचे जस्तो हामीले चाहे जस्तो नभएको हुनसक्छ, तर भद्रगोलै भयो, एकदम अस्तव्यस्तै छ, खानै नपाउने स्थिति छ, बस्नै नसक्ने स्थिति छ भन्ने कुरा लाग्दैन। हाम्रो सुदूरपश्चिम प्रदेशका 88 वटै स्थानीय तह यति सक्रिय भएर लागेका छन्,
मैले स्थानीय तहलाई सुरुवाती चरणमा पनि हामीले रकम दिएका छौँ, दोस्रो चरणमा पनि राहतको रूपबाट रकम दिएका छौँ, तेस्रो चरणमा रकम दिनको लागि हामीले प्रदेश सरकारले निर्णय गरिसकेको छ र अब त्यसको आवश्यकता कति रहन्छ, कुन स्थानीय तहमा कति व्यक्तिहरू आएका छन् र त्यसको आवश्यकता के हो त्यो आधारमा हामीले अझ पनि रकम दिने भनेका छौँ र सँगसँगै हामी आफै पनि प्रत्यक्ष रूपबाट नौवटै जिल्लाका जिल्ला प्रशासनसँग म सम्पर्कमा छौँ, स्थानीय तहसँग सम्पर्कमा छौँ। त्यति धेरै अप्ठ्यारो जस्तो बाहिर आएको छ त्यस्तो त होइन, तर जति राम्रो चाहेका छन् थोरै मान्छेलाई जति राम्रो व्यवस्थित गर्न सकिन्थ्यो त्यो प्रकारले ठुलो स्केलमा सङ्ख्या देखिएपछि त्यसका त्यो त्यति व्यवस्थित नभएको एउटा कुरा हुनसक्छ, तर अस्त व्यस्त होइन, सरकारले व्यवस्था गरेको पनि होइन, हामी यसलाई व्यवस्थित गर्दै जान्छौँ। चेक जाँचहरू बढाउँदै जाने क्रममा 14 दिन पुगेका मान्छेहरूलाई चेक गर्दै हामी घरतिर घरमै त्यस्तो छैन, त्यो हुँदा पनि हुँदैन किनभने त्यस्तो छैन। अब नेपाल सरकारले एउटा गाइडलाइन बनाएको छ, त्यो गाइडलाइनभित्र नै हामीले चेक जाँच गर्ने हो र त्यो आधारमा नै हामीले घर पठाउने हो, किनभने त्यो गाइडलाइनहरू प्रत्येक प्रदेशका आफ्ना हुने कुरा हुँदैन। नेपाल सरकारले जे बनाएको छ 13-14 दिन राख्ने, त्यसपछि चेक जाँच गर्ने, आरडिटी गर्ने, आरडिटीमा पोजिटिभ देखिसकेपछि पिसिआर गर्ने, आवश्यक पऱ्यो भने सबैलाई पनि पिसिआर गर्न सक्ने स्थिति छ भने त्यो पनि गर्ने, यो कुरालाई हामीले अप्नाएका छौँ। चेक जाँच नगरिकन घर पठाएको भन्ने कुरा होइन, एक आधा ठाउँहरूमा कोही आफै घर गएका हुन सक्छन् त्यो एउटा कुरा हो, तर सरकारले त्यसरी पठाएको छैन, त्यो पठाउने कुरा पनि हुँदैन। यसमा फेरि मलाई के लाग्छ भने हामी सबै सजग हुनुपर्ने, सचेत हुनुपर्ने, हामीले आफूले आफूलाई बचाउनु पर्ने र आफ्नो परिवारलाई र समाजलाई बचाउनु पर्ने, सबैले ध्यान दिनुपर्ने जरुरी हुन्छ। त्यसो क्वारेन्टाइनमा अहिलेसम्म कति हजार मान्छे छन् त त्यहाँ सुदूरपश्चिम प्रदेश? अब अहिलेसम्म मलाई मेरो जानकारीमा आएसम्म अहिलेसम्म लगभग 62-65 हजारको हारिमा हिजोसम्मको स्थितिमा हाम्रो यसमा आएको छ। यसमा फेरि कोही मान्छेहरू 14 दिन भइसकेका छन्, कसैको चेक जाँच भइसकेको छ, त्यो खाली पनि हुँदै गएको छ र आउने क्रम पनि जारी छ र हामीले सुरुवातमा नै यति मान्छे हाम्रो बाहिर छन् यसको लागि हामीले व्यवस्थापन गर्नुपर्छ भनेर पनि हामीले केही खाका पनि बनाएका थियौँ र सबै स्थानीय तहबाट स्थानीय तहका व्यक्तिहरू जुन जुन स्थानीय तहमा कति व्यक्ति बाहिर छन् भनेर पनि हामीले त्यो लेखाजोखा गर्ने काम पनि गरेका थियौँ। त्यसकारणले अहिले खाली पनि हुँदै गएका छन्, आउने क्रम पनि जारी छ। टोटलमा हेर्दाखेरि त्यही 65 हजारको हाराहारीमा अहिलेसम्म आएको देखिन्छ र आउने जाने क्रम त फेरि रहिरहन्छ त्यो क्वारेन्टाइन। उनीहरूलाई बस्नको लागि कुनै समस्या छैन क्वारेन्टाइनमा? कुनै समस्या छैन, समस्या हुन पनि दिइँदैन, तर एकदमै सोचे जस्तो भने जस्तो चाहे जस्तो नभए तापनि तर समस्या हुँदैन, समस्या सरकारले हुन दिँदैन। त्यसमा भारतबाट आउँदै पनि नेपालीहरू आइरहेछन्? तथ्याङ्क के छ तपाईँसँग? अहिले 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 पनि आइरहेका छन्, तर सुरुवाती चरणमा जति ठुलो स्केलमा मान्छेहरू आउने क्रम थियो त्यो केही घटेको छ, तर आउने क्रम जारी छ र आइ पनि राखेका छन्। र मैले अघि पनि भने यदि समयमा नै भारतबाट हामीले नेपालीहरूलाई हाम्रा साथी दाजुभाइहरूलाई भित्रै दिएको भए आज सायद नेपालभरि नै यस्तो प्रकारको सङ्कट आउने स्थिति कम हुन्थ्यो होला। तपाईँले त्यतिखेर लबिङ गर्नु भएन सङ्घीय सरकारलाई भन्नु भएन? मैले धेरै गरेको छु, त्यतिखेर सायद तपाईँकै यो मिडिया मार्फत पनि मैले यो कुरा राखेको थिएँ र मैले पटक पटक यो कुरा भनेको थिएँ, किनभने त्यतिखेर जतिखेर नेपालमा लकडाउन सुरु भएको थियो त्यतिखेर भारतमा 200-300 जना मात्रै सङ्क्रमित थिए र नेपालीहरू जुन एकदम ग्रास रुटमा जहाँ नेपालीहरू बस्थे त्यहाँसम्म त्यो सङ्क्रमण फैलिएको थिएन। त्यतिखेर आएका मान्छेहरू त सुरक्षित छन् त, हामीले देख्यौँ त, त्यतिखेर पनि त हाम्रै सुदूरपश्चिममा 2 लाख जति मान्छेहरू त्यतिखेर आएका थिए, तर त्यो 2 लाख मान्छेमध्ये त जम्मा 2-5 जना मात्रै सङ्क्रमण भेटिएका हुन् सुदूरपश्चिममा मात्र, त्यसमा पनि 1 जना त दुबईबाट आएको मान्छे भेटिएको हो, भारतबाट आएको भनेको 3 जना मात्र भेटिएका हुन् त्यतिखेर, तर अहिले त त्यो स्थिति छैन। आउने मध्ये कमसेकम धेरै हामीले टेस्ट गर्दै जाने क्रममा त देशैभरि बढिरहेको स्थिति छ, त्यसकारणले अब हामीले अलिक गम्भीर भएर योजनाबद्ध रूपबाट तिनटै तहका सरकारहरू समन्वयको रूपबाट अगाडि बढ्यौँ भने हामी यो महामारीबाट बच्न सक्छौँ, बच्नुपर्छ र अब यसलाई धेरै सजगताको साथमा अगाडि बढ्नुपर्छ। फेरि यसको कारणले अब यो पुरै सबै चिज अब केही पनि गर्न सकिँदैन भन्ने हिसाबबाट जानु हुँदैन,
यससँग लड्न सकिन्छ, योजना बनाएर जानुपर्छ। त्यसो भए अब जान जाँदै मुख्यमन्त्रीज्यू, त्यहाँको अवस्थाको बारेमा तपाईँले यति वृत्तान्त त बताउनु भयो होइन, अहिलेको अवस्थामा अब कुनै समस्या नपरोस् भन्ने मेरो चाहना हो नेपाली जनतालाई, जहाँ बसेका छन् त्यहाँ सुरक्षित पनि हुनुपर्छ, तपाईँले त्यतातिर पनि ध्यान दिनुपर्छ, तर अब आउने मान्छेहरूलाई तपाईँ राम्रोसँग व्यवस्थापन गर्नुहोस्। अब परीक्षणलाई तीव्र रूपमा किन अगाडि बढाउन सक्नु भएन, तपाईँलाई केही सामानहरूको अभाव छ, किटहरूको अभाव छ? अब यस्तो छ, यसमा हामीले अब हामीसँग जुन सामग्रीहरू छन्, पहिलो कुरा त अब हाम्रो नेपालको जुन के अरे चेक जाँचको जुन प्रक्रिया हो, जुन हामीले गरिराखेका छौँ, ऱ्यापिड टेस्ट गर्ने, त्यसपछि गएर त्यसमा पोजिटिभ देखियो भने पिसिआर गर्ने, यो विधिमा हामीले अगाडि पनि बढिरहेका छौँ र अहिलेको जति मान्छेहरू बाहिरबाट आएका छन् तिनीहरूको चेक जाँच गर्नको लागि हामीले अलिकता सामग्रीको अभाव हामीसँग छ, किटको अभाव, किनभने सङ्घीय सरकारले दिएको किटले पुगिराखेको छैन, प्रदेश सरकारले पनि आफू पनि हामीले खरिदेका छौँ त्यसले पनि अलिकता कम भएको छ, र पछिल्लो चरणमा अब आज भोलि नै 20,000 किटहरू हामीले हाम्रो तुरुन्तै आउँदैछ, आज या भोलिसम्म पुग्छ, त्यसपछि हामीले त्यो टेस्ट गर्छौँ। माथिबाट पनि हामीले केन्द्र सरकारसँग पनि किटको माग गरिराखेका छौँ। एउटा कुरा, पिसिआर मसिन ल्याब हामीसँग एउटा मात्रै छ, जसको दिनमा 2-250 जनाको मात्रै टेस्ट गर्न सक्ने उसको त्यसको क्यापेसिटी छ, र त्यसलाई पनि हामीले बढाउनको लागि प्रयास गऱ्यौँ र हामीले टेन्डर पनि गरेका छौँ 2 जिल्लामा, काँसरी डोटी र बैतडीमा पिसिआर मसिन राख्ने भनेर निर्णय गरेका थियौँ। अब नेपालको प्रक्रिया, नेपालको सिस्टम यति ढिलाढाला छ कि त्यो प्रक्रियामै हाम्रो महिनौ गुजर्ने पनि स्थिति छ, तर छिट्टै अब त्यसको सम्झौता भएर हामीले ती मसिन ल्याएर ल्याब स्थापना गर्दैछौँ, त्यो गऱ्यो भने त्यसको एउटा समाधान हुन्छ। र योभन्दा पहिले पनि सङ्घीय सरकारसँग हामीले के भनिराखेका छौँ भने अब एउटा मसिन अझ हामीलाई चाहिन्छ र हामीलाई स्थापना गर्नुपर्छ, र अन्य सामग्रीहरू पनि चाहिन्छ भनेर पनि भनेका छौँ, र अन्य सामान्य पिपिई का यस्ता सामान्य सामग्रीहरू त एउटा कुरा हो, तर टेस्ट गर्ने सामग्रीहरूको केही कमी छ, तर सङ्घीय सरकारसँग कुरा भइरहेको छ, प्रदेश सरकारले आफै पनि किन्ने काम गरिराखेको छ, र मैले तपाईँको मार्फत सबैलाई के आग्रह गर्न चाहन्छु भने यो एउटा विश्वव्यापी रूपबाट आएको महामारी हो र यससँग लड्नको लागि हामी जति समन्वय गरेर जान सक्छौँ, जति एक दुसरालाई सहयोग गरेर जान सक्छौँ, जति आफै स्वयंले सचेत हुन सक्छौँ, त्यति नै हामी सफल हुन्छौँ भन्ने कुरा मलाई लाग्छ, र त्यो अनुसार गयौँ भने हामी सहज तरिकाले नेपालबाट कोरोनालाई जित्न सक्छौँ। मुख्यमन्त्री, अब खानाको लागि समस्या सक्छ नि जनतालाई, किनभने लकडाउनमा छ मुलुक, धेरैले भनेका छन् अब भोकले मर्ने हो, रोगले होइन भनेर भन्न थाले नि त, फेरि पनि त समस्याहरू त आयो नि। यो यसको बारेमा अहिलेसम्म त त्यो प्रकारको स्थिति छैन, तर अब हामीले योजना बनाएर जानुपर्छ, त्यो सङ्कट आउन सक्छ, किनभने हामी सुरुवाती चरणमा लकडाउन भयो, राहत बाँड्ने कामहरू हामीले सुरुमै गरिहाल्यौँ, जतिखेर राहतको त्यति धेरै आवश्यकता पनि नभएको समयमा पनि राहत बाँड्नुपर्ने एउटा परिस्थिति बन्यो, किनभने हाम्रो नेपालमा हामी सबैलाई थाहा छ राहत बाँड्ने कामहरू, राहत दिने कुराहरू, यो धेरै पहिलेदेखि नै विवादित हुँदै गएका कुराहरू छन् र यो बारेमा हामीले नयाँ तरिकाले सोच राख्नुपर्छ, नयाँ तरिकाले सोच्नुपर्छ, त्यो एउटा कुरा छ, तर सङ्कट अझ पनि आउन सक्छ, अहिलेसम्म त त्यस्तो छैन, आपूर्तिमा कुनै समस्याहरू छैनन्, खाद्यान्नमा कुनै समस्याहरू छैन, अहिले त्यसको पुरै भनौँ न अप्ठ्यारो स्थिति त छैन, तर हामीले योजना बनाएर प्लान बनाएर यदि जान सकेनौँ भने त्यो पनि सङ्कट आउन सक्छ, यसको लागि पनि प्रदेश सरकारले खाद्यान्न भण्डारणका कुराहरू, सप्लाईका सप्लाईलाई सहज गर्ने कुराहरू र दूर दराजका जनताहरूलाई खाद्यान्न पुर्याउने कुराहरूमा त कुनै कमी राख्दैन, र जो समस्यामा छन् खास गरेर काम गरेर खाने व्यक्तिहरूले काम नपाएको कारणले जुन अप्ठ्यारो पर्ने स्थिति नआउन दिनको लागि पनि हामीले योजना बनाएका छौँ, र हामीले अहिले के भनेका छौँ भने भारतबाट आएका सबैहरूलाई अब विकाससँग जोड्नुपर्छ, विकास र श्रम सँगसँगै जोड्नुपर्छ, काम सँगसँगै उनीहरूलाई विकास, जुन गाउँमा जे विकास हुन्छ, यदि कुनै गाउँमा एउटा सडक बन्छ भने त्यो गाउँका मान्छेलाई नै त्यो सडकमा काम गराएर पनि आय आर्जन पनि गराउने र उहाँहरूको व्यवस्थापन पनि गर्ने भनेर प्रदेश सरकारले नीति तथा कार्यक्रम ल्याएको छ, बजेट पनि त्यही अनुसार ल्याउने प्रयासमा छौँ र अहिले पनि हामी त्यो कामहरू अगाडि बढाइरहेको छौँ। त्यसो किसानहरूलाई परेको समस्या समाधान गरिदिनुहोस् है, मलाई धेरैले भनेका छन् कृषि प्रधान देश हो तर प्रदेश सरकारले किसानहरूको कुनै पनि समस्या समाधान गरेको छैन, राहतहरू दिएको छैन, होइन त्यस्तो छैन,
मलाई लाग्छ सुदूरपश्चिम प्रदेश सरकार सबभन्दा धेरै कृषिलाई प्रायोरिटी दिएको छ र किसानहरूलाई हामीले मुख्य रूपबाट किसानहरूलाई बुझिराखेका छौँ र म आफै पनि कृषिलाई माया गर्ने भएको हुनाले मैले अहिलेसम्मको मेरो नीति कार्यक्रम जो आएको छ कृषिलाई नै प्रायोरिटी दिएर आएको छौँ। गत वर्षको कार्यक्रम पनि एकीकृत कृषि कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ नमुना गाउँ बनाउने र त्यो अनुसार हामीले त्यो गाउँका आम किसानहरूलाई के कुराको आवश्यकता पर्छ त्यो प्रदेश सरकारले पुरा गर्ने भनेर हामीले एउटा प्रोजेक्ट नै सुरु गरेका छौँ र अहिले त्यसलाई अझ महत्त्वको साथमा हामीले अगाडि जोडेका छौँ र हामीले के भनेका छौँ भने कृषि काम गर्ने व्यक्तिहरूलाई राहत दिने कुरा अनुदान दिने कुरा यदि कोही व्यवसाय गर्न चाहन्छ भने एकदम सहुलियत ब्याजमा बिना धितो ऋण दिने कुरा पनि प्रदेश सरकारले अगाडि सारेको छ र कृषिलाई त हामी महत्त्वको साथ लिएका छौँ र त्यस कारणले अब कृषिबाट नै सुदूरपश्चिमलाई हामी विकास गर्न चाहन्छौँ। थ्याङ्क यू सो मच मुख्यमन्त्री त्रिलोचन भट्टजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद छ यहाँलाई।